खबरको सिलसिला प्रारम्भ गरौं दाहाल नेपाल भेट सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच राष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको छ। आज सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको छलफलमा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत तथा समाजवादीका तर्फबाट घनश्याम भूषाल, बेदुराम भूषाल लगायत पनि सहभागी थिए। बैठकपछि माओवादी अध्यक्ष दाहालले पुरानो गठबन्धनलाई बिउत्याउने विषयमा अहिले टुङ्गो लागि नसकेको बताए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राष्ट्रपतिको साझा उम्मेद्वार चयन गर्ने विषयमा छलफल जारी रहेको बताए। पुरानो गठबन्धन बिउत्याउने तयारीका विषयमा विभिन्न विकल्पमाथि छलफल भइरहेको उनको भनाइ छ। राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। त्यसो हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा। अध्यक्ष नेपालले विभिन्न विकल्प मध्ये मुलुकको राजनीति र संविधानलाई जोगाउनका लागि भूमिका खेल्ने विकल्पमा टुङ्गो लाग्ने बताए। राष्ट्रपति निर्वाचनको मनोनयनको दिन नजिकै गर्दा दलहरू बीचको छलफल बाक्लो भएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर पुरानो 5 दलीय गठबन्धन बिउत्याउने विषयमा पनि दलहरू बीच छलफल भइरहेको छ। यसैबीच राष्ट्रपति निर्वाचनको विषयलाई लिएर नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू बीच पनि छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका शीर्ष नेताबीच राष्ट्रपति निर्वाचन र आगामी कदमको विषयमा छलफल भएको बुझिएको छ। चुनाव अघिको 5 दलीय गठबन्धन बिउत्याउने गृह कार्य भइरहेका बेलामा उनीहरूले राष्ट्रपति निर्वाचनको विषयमा छलफल गरेका हुन्। छलफलमा जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ पनि सहभागी थिए। भेटमा जसपा अध्यक्ष यादवले उपराष्ट्रपतिको अडानलाई दोहोर्याएका छन्। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने समय नजिकिएसँगै दलहरू आन्तरिक, द्विदलीय र बहुदलीय छलफलमा व्यस्त छन्। राष्ट्रपति निर्वाचन नजिकिँदै जाँदा दलहरू छलफलमा जुटिरहँदा सत्तामा नयाँ समीकरण बनाउने प्रयासमा रहेका छन्। आज साँझका लागि बालुवाटारमा पुरानो गठबन्धनका 4 दलका शीर्ष नेता बीच हुने भनिएको बैठक भने स्थगित भएको छ। प्रधानमन्त्री दाहालको कार्यव्यस्तताका कारण बैठक हुन नसकेको हो। स्थगित बैठक अब कहिले बस्ने भन्ने बारे टुङ्गो लागि नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले जारी गरेको कार्यतालिका अनुसार शनिबार उम्मेदवारी दर्ता गर्नुपर्ने भएकाले त्यस अघि नै सहमति जुटाउन दलहरू बीच छलफल तीव्र भएको छ। प्रधानमन्त्री दाहाल राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउनुपर्ने पक्षमा छन्। यता राष्ट्रिय सहमतिमा आफ्नो दलबाट राष्ट्रपति बनाउनुपर्नेमा कांग्रेसले जोड दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनमा माओवादीले एमालेलाई धोका नदिने दाबी गरेका छन्। आज बालकोटमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले दाहालले एमालेसँग पुस 10 गते नै सम्झौता गरिसकेको भन्दै अरूलाई माओवादीले समर्थन नगर्ने दाबी गरेका हुन्। ओलीले एमालेसँग सहमति भइसकेको अवस्थामा माओवादीले अरूसँग सम्झौता गर्न नमिल्ने जिकिर गरे। मिल्दैन किनभने हामीसँग सम्झौता पुस 10 गते नै गर्नुभएको छ। पुरानो गठबन्धन बिउत्याउने चर्चा भइरहेका बेला एमाले अध्यक्ष ओली भने सत्ता गठबन्धन नभत्किनेमा विश्वस्त देखिएका हुन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच भेटवार्ता भएको छ। नेपालको कोटेश्वर स्थित निवासमा भएको भेटमा नेपाल निवास कोटेश्वर पुगेका थिए। भेटमा राष्ट्रपति र तत्कालीन नेकपा बिउत्याउने लगायतका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रपतिको उम्मेदवारी मनोनयनका लागि 2 दिन बाँकी रहँदा नेताहरूको दौडधुप बढेको छ। यसअघि एमाले अध्यक्ष ओलीले पनि नेपाललाई भेटेर राष्ट्रपति बन्न प्रस्ताव गरेका थिए। त्यसका लागि एमालेसँग नेकपा एकीकृत समाजवादीले एकता गर्नुपर्ने शर्त अध्यक्ष ओलीको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कांग्रेस सहितको पुरानो गठबन्धनलाई बिउत्याउने विषय टुङ्गोमा पुगिसकेको बताएका छन्। सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री श्रेष्ठले सबै राष्ट्रिय राजनीतिक पार्टीसँग छलफल जारी रहेकाले निष्कर्षमा पुग्न बाँकी रहेको बताएका हुन्। श्रेष्ठले ठूला दलसँगै जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सबै राष्ट्रिय पार्टीहरूसँग छलफल गरेर निष्कर्ष निकालिने बताए। नेपाली कांग्रेससँग हिजो कुराकानी गरेका हौं, तर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको सँग पनि छलफल गर्नुपर्छ भनेर त्यही बैठकमा भनेका छौं। त्यसो त जनमत पार्टी, नागरिक उन्मुक्त पार्टीहरू पनि हुनुहुन्छ। सबै राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैसँग सरसल्लाह गरेर मात्रै हामी एउटा निष्कर्ष। यसैबीच कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा केही बेरमा सुरु हुँदैछ। बैठकमा राष्ट्रपति निर्वाचनका विषयमा ठोस सहमति हुने बताइएको छ। पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरू राष्ट्रपति वा उपराष्ट्रपतिको उम्मेद्वार बन्न नपाउने धारणाप्रति न्यायाधीश समाजले आपत्ति जनाएको छ। संविधानले पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपतिको उम्मेद्वार बन्न बन्देज नलगाएको समाजको भनाइ छ। पूर्व न्यायाधीश समाजका अध्यक्ष ईश्वर प्रसाद खतिवड़ाद्वारा जारी विज्ञप्तिमा पूर्वाग्रह राखेर सेवानिवृत्त न्यायाधीशहरूको सिङ्गो समूहलाई राष्ट्रपति वा उपराष्ट्रपति पदको निर्वाचन प्रक्रियाबाट अलग वा बाहेक गर्ने नियोजित बहिष्करण बदनियतपूर्ण भएको उल्लेख गरिएको छ। संविधानमा रहेको व्यवस्था, कानूनी प्रावधान, अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो आफ्नै विगतको अनुभवप्रति अनदेखा गरेर अदृश्य पूर्वाग्रह राख्नु गलत भएको समाजको भनाइ छ। न्यायाधीश समाजले निर्वाचनमा उम्मेद्वार बन्ने वा नबन्ने भन्ने कुरा पूर्व न्यायाधीश लगायत योग्यता पुगेका आम नेपाली नागरिक को स्वतन्त्रता र इच्छाधीन विषय भएको भनिएको छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनलाई लिएर टीका टिप्पणी तथा योग्यता सम्बन्धमा अगाडि सारिएका आग्रह र पूर्वाग्रहपूर्ण दृष्टिकोणप्रति पनि समाजले असहमति र आपत्ति प्रकट गरेको छ। राष्ट्रपति निर्वाचन अन्तर्गत नामावलीमा दाबी विरोध गर्न तोकिएको अन्तिम म्याचसम्म 5 वटा निवेदन परेको छ। ती निवेदनमा 4 वटा नाम सच्याउने र एउटा नाम समावेश गर्ने विषय रहेको छ। कैलाली जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद अरुण कुमार चौधरीको नाम मतदाता नामावलीमा समावेश गर्न निवेदन परेको हो। यसैगरी अन्य 4 वटा निवेदन भने नाम सच्याउने विषयमा रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदाता नामावलीको दाबी विरोधमा भने कुनै निवेदन दर्ता नभएको बताइएको छ। नेपालको तेस्रो राष्ट्रपतिका लागि फागुन 13 गते मनोनयन दर्ता गर्ने र 25 गते निर्वाचन हुने कार्यतालिका छ। राष्ट्रपति निर्वाचनका लागि संघका 331 र प्रदेशसभाका 550 गरी कुल 881 जना मतदाता रहनेछन्। काठमाडौँ चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगंज सडक विस्तारमा भएको ढिलाइप्रति सरकारले चासो देखाएको छ। आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको टोलीले सडक खण्डको स्थलगत निरीक्षण गरी छिटो काम अघि बढाउन निर्देशन दिएको हो।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काशी श्रेष्ठ सहितको टोलीले बिहिबार कलंकी महाराजगञ्ज सडक विस्तारमा भएको ढिलाइबारे स्थलगत जानकारी लिएको छ। मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छन सङ, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको निरीक्षण एवं अवलोकन गरेको हो। अवलोकनपछि मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार अब चाँडै सुरु हुने बताए। चिनिया राजदूत छन सङसँग मन्त्रालयमा छलफल गरी छिटो भन्दा छिटो काम अघि बढाउने सहमति भएको उनको भनाइ थियो। चीनको तर्फबाट महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। सडक खण्डमा भएका समस्याहरूको समाधान भइसकेको र अब निर्वाध रूपमा सडक विस्तार गर्ने काम सुरु हुने मन्त्रालयले जनाएको छ। अवलोकनका क्रममा चिनिया राजदूत संघले नेपाली पक्षबाट हुनुपर्ने काम सकिएकाले छिटै निर्माणको प्रक्रिया अगाडि बढ्ने जानकारी दिए। Very honored to work with Honorable Deputy Prime Minister. We have inspected the Ring Road second phase, phase 2. We are very satisfied with the road clearance, and after we come back, we will take the situation on the spot into consideration. नेपाल विद्युत प्राधिकरणले पनि सडक खण्डमा पर्ने पोलहरू छिटै स्थानान्तरण गर्ने जनाएको छ। सो सडक खण्डमा पर्ने करिब 20 वटा पोल 2 हप्ता भित्रै स्थानान्तरण हुने प्राधिकरणले जनाएको छ। हाम्रो सार्नु पर्ने पोलहरू सबै सारिसकेका छौँ। 1-2 ठाउँ केही पोलहरू बाँकी रहेछ, 10-20 वटा बाँकी रहेछ, त्यो हामी 10-15 दिनमै सार्छौँ। र टावरहरू पनि थियो, हाम्रो 2टा टावर पनि हामीले सारिसकेका छौँ। कहीँ पनि हाम्रो तर्फबाट प्रब्लम छैन, कुनै ठाउँमा पनि प्रब्लम छैन, हामीले सारिसक्यौँ सबै। सडक विस्तारका क्रममा स्वयम्भूनाथका संरचनाहरू भने नभत्काइकन त्यहाँको सडक डिजाइन परिवर्तन गर्ने सहमति भएको छ। 11.8 किलोमिटर लम्बाइको यो सडक चीन सरकारको सहयोगमा बन्न लागेको हो। यसअघि सडकमा रहेका अवरोध नहटेको भन्दै चीनले काम सुरु गरेको थिएन। नेपाली श्रमिकलाई बाइक राइडर र ट्याक्सी चालक पेसामा संयुक्त अरब इमिरेट्स UAE र कतार जान रोक लगाइएको छ। पछिल्लो समय UAE र कतारमा यी पेसामा गएका श्रमिकहरू समस्यामा पर्ने क्रम बढेसँगै पूर्व श्रम स्वीकृतिमा रोक लगाइएको हो। पछिल्लो समय वैदेशिक रोजगार नेपाली युवाको लागि बाध्यता नै बनेको छ। चालू आर्थिक वर्ष 2079-80 को 7 महिनामा 5 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा पुगेका छन्। नेपाली युवाहरूको वैदेशिक रोजगारीको गन्तव्य मध्ये खाडी मुलुक कतार र UAE पनि मुख्य हुन्। सन् 2022 को जनवरीदेखि 2023 को फेब्रुअरीसम्म 1,38,249 वैदेशिक रोजगारीका लागि UAE पुगेका छन्। त्यस्तै कतार जानेको संख्या 1,74,959 रहेको छ। अन्य देशमा बाइक राइडर र ट्याक्सी चालकको रूपमा नेपाली श्रमिक जाने व्यवस्था नभए पनि कतार र UAE-मा भने जाने गरेका थिए। तर पछिल्लो समय यी पेसामा जाने श्रमिकहरू समस्यामा पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार विभागले पूर्व श्रम स्वीकृतिमा रोक लगाएको छ। त्यहाँको रोडको नियमहरू, त्यहाँको ट्राफिक नियमहरू, त्यहाँको स्पिड हैन त्यो मेन्टेन गरेर चलाउन सक्नु भएन भन्ने किसिमका चाहिँ फिडब्याकहरू दूतावासबाट पनि आयो र यहाँका मेन पावर व्यवसायीहरूले पनि यो चाहिँ त्यस्तो आयो। अब हामी पनि यो चाहिँ डिमान्ड नल्याउने पक्षमा पनि छौँ। त्यसले गर्दा यसलाई रोकिदिँदा नै ठिक हुन्छ भनेर अहिलेलाई यो अस्थायी रूपमा विभागको एउटा निर्णयले रोकेको हो। श्रमिकले स्वीकृति मागपत्र बमोजिमको न्यूनतम तलब नपाएको, चालक अनुमति पत्र लिन कठिन भएको र लामो समय कामविहीन भई बस्नु परेको लगायतका उजुरी बढेका छन्। चालू आर्थिक वर्षको 7 महिनामा समस्यामा परि फर्कने बाइक राइडर र ट्याक्सी चालकको संख्या
400 को हाराहारीमा रहेको वैदेशिक रोजगार विभागको भनाइ छ। ठुलो संख्यामा 80 जना 100 जना कतिपय चाहिँ मेन पावर व्यवसायी साथीहरू उहीँ गएर महिनौँ महिना बसेर हैन, मलाई इन्फर्मल सूचना अनुसार महिनौँ महिना बसेर काम सिफ्ट गराएर हैन, त्यो रोजगारदातासँग उहाँहरू बसेर छलफल गराएर त्यो भएन भने अर्को काम त्यही रोजगारदाताले दिने गरी मिलाएर पनि आउनुभयो के कतिपय केसहरू। कतिपय फर्केको हकमा टिकटदेखि लिएर क्षतिपूर्ति सबै दिलाइयो पनि। कतार UAE त प्रतिनिधि मुलुक मात्र हुन्। वैदेशिक रोजगारीका लागि अन्य मुलुक जानेहरूले पनि सिप र ज्ञानको अभावमा समस्या झेल्दै आएका छन्। विभागका अनुसार मागमा 64,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। तीमध्ये नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या 49,124 रहेको छ। 12,704 जनाले कतार, 9,770 जनाले UAE का लागि स्वीकृति लिएका छन्। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेपाल राष्ट्र बैंकले लघु वित्तलाई निर्देशन दिएका कारण आज 57.47 अङ्कले गिरावट आएको हो। राष्ट्र बैंकले लघु वित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश दिएमा बढी दिएको लाभांशको 50% जगेडामा राख्नुपर्ने र 15% CSR र 35% ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। आज 40 भन्दा बढी लघु वित्त कम्पनीहरूको शेयर नकारात्मक सर्किट लागेको छ। नेप्से परिसूचक 57.47 अङ्कले घटेर 2022.64 बिन्दुमा झरेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 11.95 अङ्कले, फ्लोट इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.92 अङ्कले घटेको छ। आज कारोबारमा आएका 260 कम्पनीको 63,26,000 किता शेयर 2 अर्ब 52 करोड 27,13,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बिहीबार नेप्सेका 13 उपसमूह मध्ये लघु वित्त कम्पनीहरूको शेयर मूल्य उच्च दरले घटेको छ। लघु वित्त उपसमूहको परिसूचक 9.54% घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। आज छिमेक लघु वित्त 4 करोड 70 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बहुअपाङ्गता भएका बालबालिकाका लागि सरकारले सहयोग नगरेको गुनासो सरकारवालाले गरेका छन्। कान नसुन्ने, आँखा नदेख्ने, बोल्न, खान र हिँड्न नसक्ने बालबालिका राज्यको उपेक्षामा परेको पाइएको छ। बहुअपाङ्गताको समस्या भोगिरहेका बालबालिकाहरूको संरक्षणका लागि सामाजिक संस्थाले काम गरिरहे पनि सरकारी स्तरको सहयोग भने पर्याप्त देखिएको छैन। अन्तर्राष्ट्रिय दात्री निकायले अभिभावकहरूकै पहलमा खुलेको संस्थाले थेरापी, शिक्षा, तालिम र अभिमुखीकरण लगायतका काम गरिरहे पनि राज्यले उपेक्षा गरेको बहिरा दृष्टिविहीन अभिभावक समाजको भनाइ छ। यो श्रम दृष्टिविहीन अभिभावक समाज चाहिँ जो व्यक्ति आँखा पनि देख्दैन, कान पनि सुन्दैन र उसले बोल्न पनि सक्दैन, त्यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकहरूले चाहिँ महसुस गरेर खोलेको संस्था हो। अपाङ्गता अधिकार सम्बन्धी ऐनमा श्रवण दृष्टिविहीनतालाई अपाङ्गताको एक छुट्टै वर्गको रूपमा परिभाषित गरिएको छ। तर त्यस्ता बालबालिकाहरूको संख्या कति छ भन्ने अहिलेसम्म यकिन हुन नसकेको अपाङ्ग महासङ्घले जनाएको छ। अपाङ्ग भएको व्यक्तिको राजनीतिक पहुँच खासै हुन सकेको अवस्था छैन। राजनीतिक दलका विभिन्न चाहिँ घोषणापत्रहरू, उहाँहरूको चाहिँ विधानमा, उहाँहरूको चाहिँ नियमावलीहरूमा अपाङ्गता भएको व्यक्तिको समावेशिता, अपाङ्गता भएका व्यक्तिहरूलाई मर्यादित वातावरण सिर्जना गर्ने कुराहरू उल्लेख गरेका छन्। बहुअपाङ्गता भएका बालबालिकाको संख्या यकिन नहुँदा अभिभावक पनि बालबालिकाहरूको अधिकारको माग लिएर सम्बन्धित निकायमा जान सकिरहेका छैनन्। राज्यले उपेक्षा गरे पनि अभिभावक आफैले श्रवण दृष्टिविहीनताको वर्तमान अवस्था पत्ता लगाउने र थेरापी र शिक्षा दिने काम गरिरहेका छन्। छोयो भने नि यिनीहरूको रिसाउँछ नि, यिनीहरूलाई के थाहा हुँदैन होइन। अनि उसको अब थाहा पाउनु त सबै कुरा थाहा भोग लागेको थाहा पाउनु पर्यो, टोइलेटिङ थाहा पाउनु पर्यो आफैले, यिनीहरूले के भन्दैनन् के, अनि सबै थाहा पाउनुपर्छ आफूले। डेली युजको क्रियाकलापमा सबै
मैले थाहा पाउनुपर्छ। बहुअपाङ्गता भएका बालबालिकाहरूलाई एक्लै छाड्न नमिल्ने भएकाले विशेष हेरचाह गर्नुपर्ने हुन्छ। नेपालमा यस्तो शिक्षा दिनेको पनि अभाव छ। बहिरा दृष्टिविहीन अभिभावक समाजले भने भारतबाट तालिम लिएर आएका 2 जना मार्फत सेवा दिँदै आएको छ। मुम्बईमा गएर कोर्स गरेर आएँ, 2 वर्षको डिप्लोमा कोर्स। अनि त्यो गरेपछि चाहिँ त्यहाँ चाहिँ मलाई कसरी ह्यान्डल गर्ने, नानी बाबुहरूलाई कसरी पढाउने, के गर्ने भनेर उहाँहरूले सिकाउनु भयो। त्यो कोर्स गरिसकेपछि त्यसपछि म यहाँ काम गर्दैछु। अहिले चाहिँ जो आफूले सिकेपछि जानेपछि चाहिँ गर्न चाहिँ सजिलो हुँदो रहेछ। अभिभावक समाजले काठमाडौँ, रूपन्देही, मोरङ, सिन्धुली लगायतका स्थानमा सम्पर्क कार्यालय समेत स्थापना गरेर दिवा सेवा, थेरापी, शिक्षा कार्यक्रम भइरहेका छन्। हालसम्म करिब 100 को हाराहारीमा यस्ता बालबालिका सम्पर्कमा आएका छन्। तीमध्ये 33 जना काठमाडौँ स्थित कार्यालयबाट सेवा लिइरहेका छन्। तर बहुअपाङ्गता भएका बालबालिकाहरूको यकिन तथ्याङ्क भने जनगणनाको नयाँ प्रतिवेदन आएपछि सार्वजनिक हुने अपेक्षा छ। पुष्प श्रेष्ठ, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूमाथि सिङ्गो राष्ट्रको आशा र भरोसा रहेको बताएका छन्। आज काठमाडौँको टुडी खेल स्थित सैनिक मञ्चमा आयोजित राष्ट्रिय सेवा दलको 17औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त कवाजलाई सम्बोधन गर्दै उनले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका हुन्। प्रधानमन्त्री दाहालले मुलुकको सेवाका लागि राष्ट्रिय सेवा दलको सदस्य संख्यामा वृद्धि गर्नुपर्ने मा पनि जोड दिए। जस अन्तर्गत नम्बर 1 सेमु जुनियर अन्डर अफिसर बस्नेतको कमान्डमा नैतिकवान, क्षमतावान र देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकता सम्बोधन गर्ने उद्देश्य सहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ। राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक समेत रहेका प्रधानमन्त्री दाहालले हाल विद्यमान 7700 को संख्या पर्याप्त नभएको बताएका हुन्। सेवा दलको तालिमले युवाहरूलाई आफ्नो देशप्रतिको गौरव बढाउनका साथै राष्ट्रिय एकताको भावनामा थप प्रतिबद्धताको विकास हुने विश्वास उनको छ। दीक्षान्त समारोहमा विभिन्न कवाज कला प्रस्तुत गरिएको थियो। 2022 सालमा स्थापित राष्ट्रिय सेवा दलले यस वर्ष जुनियर डिभिजन अन्तर्गत 5976 जना र सिनियर डिभिजन अन्तर्गत 1728 जना गरी कुल 7568 जना छात्र छात्रालाई तालिम दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। जन्मदिनको अवसर पारेर बालकोट स्थित निवासमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले फागुन 1 हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुखद भएको बताएका हुन्। मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्ता कार्यलाई सही भन्न नसकिने बताए। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। अध्यक्ष ओलीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति संकेत गर्दै हिंसाको बाटो छाडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नु पर्यो भनी प्रश्न गरे। उनले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताए। त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन। यसले सम्झिकन हिंसाप्रतिको पुरानो लगाव
समिए जस्तो मात्र लाग्छ मलाई। अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताए। नेपाली जनता परस्परमा लडाउने कुरा कहिल्यै पनि स्वीकार्य हुन नसक्ने उनको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने बताएकी छन्। आज प्रविधि पत्रकार मञ्चले काठमाडौँमा गरेको अन्तर्क्रियामा उनले देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको गुनासो गरेकी हुन्। मन्त्री शर्माले 4G सेवा लागू गर्दा लागेको लागत अनुसार प्रतिफल भए नभएको विषयमा अध्ययन गर्नुपर्ने बताइन्। यसबाट हामीले कति कस्ट प्रयोग गर्यौँ, कति हामीलाई फिर्ता भयो भन्ने कुराको एउटा व्यवस्थित लेखाजोखा नगरेर अब हामी संसारमा आउने प्रविधिलाई अगाडि बढ्दै जाने, तर त्योबाट के भयो भन्ने कुराको समीक्षा गर्न सकेनौँ भने हामीलाई लाभभन्दा हानि धेरै हुन्छ जस्तो मलाई लाग्छ। मन्त्री शर्माले नेपाल भौगोलिक रूपमा कठिन अवस्थामा रहेको भन्दै उच्च हिमाली जिल्लामा सामान्य सूचनाको पहुँच नै नपुगेको स्वीकार गरिन्। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 5G सेवा अपेक्षा अनुसार नभएर पनि परीक्षण सुरु भएको जानकारी दिए। अब सुरुमै टेस्टदेखि नै हामीले चुनौतीको सामना गरिरहेका छौँ। टेस्ट सरकारले सोचे जस्तो, रेगुलेटरले सोचे जस्तो र आम उपभोक्ताले सोचे जस्तो टेस्ट अलि भएन कि भन्ने चाहिँ हाम्रो गुनासो छ। अध्यक्ष खनालले प्राधिकरणले नेपालमा 5G ल्याउँदा हुने फाइदाहरूको विषयमा अध्ययन गरिरहेको पनि बताए। हात्तीपाइले रोगको उच्च जोखिममा रहेका जिल्लाहरूमा बिहीबारदेखि हात्तीपाइले रोग विरुद्ध आम औषधि सेवन अभियान सुरु भएको छ। स्वास्थ्य केन्द्रका साथै घर घर पुगेर स्वास्थ्यकर्मीले फागुन महिनाभरि हात्तीपाइले विरुद्धको औषधि खुवाउने तालिका छ। बाँकीका 6,16,695 जनालाई औषधि खुवाउने लक्ष्यसहित बिहीबारदेखि 13औं पटक हात्तीपाइले विरुद्धको आम औषधि खुवाउन अभियान सुरु गरिएको छ। 12औं पटकसम्म औषधि खुवाउँदा पनि हात्तीपाइले रोग नियन्त्रण नभएपछि 13औं पटक अभियान थालिएको स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। विगत 2067-68 देखि सुरु भएको अभियान निरन्तर जारी छ। यसपालि फागुन 11 गतेदेखि फागुन मसान्तसम्म अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। हाम्रो लक्ष्य बाँकी जिल्लाका सम्पूर्ण 6,16,695 जनालाई औषधि खुवाउने हाम्रो लक्ष्य छ। यो अभियानमा सबैजना सहभागी भएर औषधि खाइदिन म अनुरोध गर्छु। राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम अन्तर्गत हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान बाँकेका 8 पालिकामा एक साथ सुरु भएको हो। जोखिममा रहेको नेपालगञ्ज 3 र 16 मा पनि चासोका साथ अभियानको सुरुवात गरिएको छ। प्रत्येक ठाउँमा यो हात्तीपाइलेको रोग मैले खाएर म मात्रै सुरक्षित भए भन्ने होइन कि अरूलाई पनि खान प्रेरित गर्नुपर्छ। अरूलाई खान प्रेरित नगरुन्जेलसम्म फेरि अरूलाई आफूले सेवन गरे तापनि सर्न सक्ने भएको हुनाले आफू मात्रै खाएर सुरक्षित हुने होइन कि आफ्नो वरिपरि पनि सबैलाई खाएर यसलाई सुरक्षित रहन म यहाँहरूलाई अनुरोध पनि गर्दछु। विशेष गरी मुस्लिम र मधेसी समुदायमा औषधि खुवाउन कठिनाइ रहेकाले यसपालि मुस्लिम अगुवा स्थानीय तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले ढुक्क भएर औषधि खान आग्रह गर्दै अभियानको सुरुमै आफूहरूले खाएर सुरुवात गरेका छन्। मैले त अहिले हाल औषधि प्रयोग गरेँ, खाएँ, अनि मेरो रिक्वेस्ट छ कि सब समुदायमा सबैजना यो औषधि इसको कुनै साइड इफेक्ट छैन। आप चिंता ना करो, बहुत अच्छे से सब लोग दवाई खाओ और हम खाए हैं, देखो तंदुरुस्त है और सब है, सुरक्षा है, किसी ना हमें चक्कर आया, ना हमें बुखार आया, ना हमें कुछ भी आया। यो औषधि केही नुकसान गर्दैन, यसले खायो भने नि रोगको निवारण गर्छ। यसले राम्रो हो, केही हुन्न यो औषधिले। हामी पनि खान्छौँ, अरू आफ्नो समुदायले पनि खुवाउँछौँ, आफ्नो बच्चा-बच्चीले पनि खुवाउँछौँ। विगतको तथ्याङ्कले बाँकीको सदरमुकाम समेत रहेको नेपालगञ्जमा सबैभन्दा कम गत वर्ष 50% मात्र औषधि सेवन गरेको देखिन्छ। सन् 2001 मा बाँकीको रजेना, नेपालगञ्ज र बैजापुरमा नमुना सर्वे गर्दा करिब 21% संक्रमण देखिएको थियो भने हाल झरेनामा 5.5, नेपालगञ्जमा 2.8% अझै संक्रमण दर रहेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
सरकारले कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त मात्रा बुस्टर डोज लगाउने भएको छ। 55 वर्ष माथिको उमेर समूह, प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू र अग्रपंक्तिमा खटिनेहरूलाई 15 लाख मात्रा बुस्टर डोज दिन लागेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। पहिलो मात्रा खोप नलगाएको व्यक्तिलाई पहिलो प्राथमिकतामा राख्ने र बुस्टर डोज लगाउन बाँकी नागरिकलाई प्राथमिकताका आधारमा खोप लगाउने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। लाई चाहिँ 55 वर्ष माथिका उमेर समूहहरू, रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू र अग्रपंक्तिमा खटिने व्यक्तिहरूलाई हामीले खोप लगाउँछौँ। नागरिकले आफ्नो परिचय खुल्ने कागजात लिएर खोप केन्द्र गए सहजै खोप लगाउन सक्ने मन्त्रालयले जनाएको छ। बिहीबारबाट काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फाइजरको बुस्टर डोज लगाउन सुरु गरिएको छ। सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको बुस्टर डोजका लागि थप खोप नेपाल आएको थियो। नेपालमा आएको कोरोना विरुद्धको खोप पहिला भएको संक्रमण र अहिले फैलिरहेको संक्रमण दुवैको हिसाबले प्रयोग गर्न मिल्ने बताइएको छ। नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी बिहीबारबाट काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सल्युसन प्राली र फ्युचरएक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रालीले संयुक्त रूपमा आयोजना गरेको मेलाको शहरी विकास मन्त्री विक्रम पाण्डेले उद्घाटन गरे। नेपाल बिल्डकनका साथै नेपाल हाउसिङ एन्ड इन्भेस्टमेन्ट एक्सपो, नेपाल हेभी इक्विपमेन्ट एन्ड कन्स्ट्रक्सन एक्सपो फागुन 14 गतेसम्म भ्रेकुटी मण्डपमा सञ्चालन हुनेछ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 200 भन्दा बढी स्टल रहनेछन्। अन्तर्राष्ट्रिय प्रदर्शनीमा निर्माण सामग्री, निर्माण मेसिनरी, निर्माण उपकरण, आवास कम्पनीहरू, अपार्टमेन्ट कम्पनी, प्रिफ्याब संरचनाहरू, यूपीभीसी झ्याल ढोका उत्पादन गर्ने मेसिनरी, यूपीभीसी प्रोफाइल लगायतका सामग्रीहरू राखिएको छ। मिथिला मध्यमा परिक्रमा यात्री महोत्तरीको मटिहानी पुगेका छन्। 15 दिने धार्मिक तथा ऐतिहासिक पदयात्रा मिथिला मध्यमा परिक्रमा अन्तर्गत चौथो दिन महोत्तरीको मटिहानी पुगेको हो। सोमबारबाट सुरु भएको मिथिला मध्यमा परिक्रमा चौथो दिन मटिहानी पुगेको हो। बुधबार भारतको कलनाबाट फुलहर एवं गिरिजास्थान पुगेर रात्रि विश्राम गरेका परिक्रमा यात्री मटिहानी पुगेका हुन्। यस अवसरमा मटिहानी नगरपालिकाले आज परिक्रमा यात्रीलाई स्वागत गर्न सार्वजनिक बिदा दिएको छ। भोलि मटिहानीबाट जलेश्वर जाने भएकाले जलेश्वर नगरपालिकाले समेत शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मिथिला मध्यमा परिक्रमा अन्तर्गत नेपालको 107 किलोमिटर र भारतको 26 किलोमिटर गरी 133 किलोमिटर पदयात्रा गरिन्छ। मिथिला मध्यमा परिक्रमाका यात्री महोत्तरीको कचन कबल पुगेपछि मिथिलामा औपचारिक रूपमा होली पर्व सुरु हुन्छ। मिटर ब्याज तथा ठगी विरुद्ध महोत्तरीको जलेश्वरमा ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। सरकारले गरेको 5 बुँदे सहमति पालना नगरेको भन्दै जिल्लाभरका ब्याज पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्ने जनाएको छ। सरकारले मिटर ब्याज पीडितसँग 5 बुँदे सहमति गरे पनि सहमतिको पालना नभएको र पक्राउ परेका मिटर ब्याजी धरोटीमा छुट्ने देखिएकाले आफूहरूले आन्दोलन गर्नु परेको उनीहरूले बताए। सुस्ताबाट 28 महिना अघि सुरु भएको आन्दोलन काठमाडौँसम्म पुगेर सहमतिको चरणमा पुगेको थियो, तर सरकारको तर्फबाट सहमति कार्यान्वयन भएको छैन। दोस्रो चरणको आन्दोलनको क्रममा सरकारको गृह मन्त्रालयको तर्फबाट तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले असोज 1 मा 5 बुँदे सहमति गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। सातदोबाटो युथ क्लबले केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। इन्फा कम्प्लेक्स सातदोबाटोमा आज नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराउँदै सातदोबाटो अन्तिम 4 मा पुगेको हो। सातदोबाटोको जितमा दीपक राज सिंह ठकुरीले 2 गोल गरे। पुलिसका
प्रवीण थापाले 1 गोल फर्काए। अब सातो बाटोले सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र न्यू रोड टिम एनआरटी बीचको विजेतासँग खेल्नेछ। आर्मी र एनआरटी बीचको खेल शुक्रबार बिहान 11 बजे सुरु हुनेछ। यस्तै शुक्रबार दिउँसो मछिन्द्र फुटबल क्लब र चर्च बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। आयोजक राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद र उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले 1 लाख नगद पाउनेछन्। त्यस्तै उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीले 50,000 पाउनेछन्। नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत यूएईमा हुने त्रिकोणात्मक सिरिजका लागि टिम घोषणा गरेको छ। क्यानले आज पूर्व कप्तान सन्दीप लामिछाने बिना 15 सदस्यीय टिम घोषणा गरेको हो। घरेलु मैदानमा मंगलबार लीग 2 अन्तर्गत नै नामिबिया र स्कटल्याण्ड रहेको सिरिजमा सन्दीप टोलीमा थिए। सन्दीप विरुद्ध बलात्कार मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन अवस्थामा छ। अदालतले विदेश जान रोकेकाले उनी टिममा परेका हुन्। अदालतले आदेश दिएमा भने सन्दीपलाई पठाउने क्यानको तयारी छ। नेपाली टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन्। नेपाली टोलीमा श्याम ढकाल र प्रतीश जेसी पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। यूएई भ्रमणमा जाने नेपाली टोलीमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, दीपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, गुलशन झा, भीम सार्की, आरिफ शेख रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अर्को हप्ता यूएईमा हुने त्रिकोणात्मक सिरिजका लागि यूएई जाँदैछ। नेपाली टोलीले दुबईमा घरेलु टोली तथा पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले फागुन 15 मा पपुवा न्युगिनीसँग खेलेर आफ्नो यूएई भ्रमणको सुरुवात गर्नेछ। फागुन 18 मा घरेलु टोलीसँग नेपालको खेल हुनेछ। फागुन 19 मा पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्नेछ। नेपालले यूएई भ्रमणको अन्तिम खेलमा फागुन 22 मा प्रतिस्पर्धा गर्नेछ। यसैबीच नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले महत्वपूर्ण खेलाडी सन्दीप लामिछानेको स्थान अन्य स्पिनरले लिनुपर्ने बताएका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि पत्रकारसँग कुरा गर्दै उनले यूएईमा हुन लागेको आईसीसी विश्वकप लीग 2 श्रृङ्खलामा सन्दीपको स्थान अन्य बलर तथा स्पिनरले लिनुपर्ने बताएका हुन्। कप्तान पौडेलले सन्दीप टोलीको महत्वपूर्ण बलर भएको र घरेलु मैदानमा 4 खेलमा 13 विकेट लिँदा टोलीलाई सहज भएकाले अनुपस्थितिमा विकल्प दिन अन्य खेलाडी अघि आउनुपर्ने स्पष्ट पारे। इम्पोर्टेन्ट बलर हो, जस्तो 4 म्याचमा चाहिँ 13 विकेट लिनुभएको थियो। त्यसले गर्दा पनि हामी जित्न सफल भयो होइन। मेन इम्पोर्टेन्ट बलर क्रुसियल टाइममा विकेट लिनुहुन्छ। सो स्योर चाहिँ त्यो चाहिँ मिस चाहिँ स्योर हुन्छ होइन। अब त्यो भन्दैमा अब चाहिँ अरू हाम्रो सिनियर बलरहरू र स्पिनरहरूले अब त्यो रोलहरू अब राम्रोसँग फुलफिल गर्नु पर्यो होइन। नेपाली राष्ट्रिय क्रिकेट टिम शनिबार यूएई भ्रमण गर्दैछ। तर नाबालिग बलात्कारको आरोप लागेका सन्दीपलाई अदालतले विदेश जान रोक लगाएको छ। त्यसैले क्यानले सन्दीपलाई टिममा समावेश गरेको छैन। सरकारले आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेसँगै प्रधानमन्त्री दाहालले यस्तो घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपालको खेल क्षेत्र राष्ट्रिय प्रतिष्ठाको विषय भएकाले खेल क्षेत्रलाई सामान्य आँखाले हेर्नु देशकै गल्ती हुने जिकिर गरे। आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईँलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएँ। यो पक्कै तपाईँहरूलाई थाहा छ। प्रधानमन्त्री दाहालले 4 खेलमा पुरै विजय हासिल गरेर क्लिन स्वीप गर्नु देशकै गौरवको विषय भएको बताए। त्रिभुवन विमानस्थलको खेल मैदान कीर्तिपुरमा सम्पन्न त्रिभुवन विश्वविद्यालयको खेल मैदान कीर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले 4 वटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको हो।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।